प्रथम 5 नियमबाट ध्यान भूमि बनाएर दोस्रो 5 सिँढी हुँदै समाधिमा प्रवेश गर। यो समाधिसम्मको यात्रा यसले भन्न खोजेको छ, कहाँबाट सुरु गरे र कहाँसम्म पुग्ने। पहिलो प्रथमतः 5 वटा नियमको पालना गर। त्यो 5 वटा नियम के हो? त्यो पालना नगरिकन ध्यानको भूमि बन्दैन, आधार बन्दैन। त्यत्तिकै ध्यान गर्छु भन्छौँ अनि ध्यान लागेन भन्छौँ, कहाँ हुन्छ र? यो 5 वटा नियमको पालना गरेपछि मात्रै ध्यानको लागि वातावरण बन्छ, एउटा भूमि बन्छ। त्यो 5 वटा नियम के हुन्? सबैभन्दा पहिलो आहार। आहार राम्रो छैन भने, खानपान ठिक छैन भने ध्यान हुनै सक्दैन। उत्तेजक खानेकुराहरू, शरीरलाई डाहा हुने, जलन हुने, पीडा हुने, अप्ठ्यारो हुने, भारी हुने, यस्तो प्रकारका खानेकुराहरू खाएर हामी ध्यानमा जाउँ भनेर भन्यो भने कठिन हुन्छ। त्यसैले पहिलो कुरा आहारमा नियम बनाउनुपर्छ। के खाने, के नखाने। ध्यानको लागि कस्तो प्रकारको खाना चाहिन्छ? जान्ने व्यक्तिहरूले भनेका छन् 3 प्रकारका खानेकुरा हुन्छन्। एउटा तामसी खानेकुरा, सडे गलेको बासी मादक पदार्थ, धुम्रपान, मद्यपान इत्यादि। त्यस्तै राजसी खानेकुराहरू हुन्छ, त्यसमा अलि उत्तेजना बढी हुन्छ, पिरो, अमिलो, चिल्लो यस्तो मात्रा बढी हुन्छ। त्यस्तै सात्विक खाना हुन्छ, जहाँ गुलियो, दही, दुध, घिउ इत्यादिको बढी मात्रामा प्रयोग गरिएको हुन्छ, फलफुलहरू हुन्छन् इत्यादि। अब त्यो विभिन्न तरिकाहरू बताएको छ। अब जान्ने सात्विक खानामा के हुन्छ, के हुन्छन्, राजसी खानामा के हुन्छन् र तामसी खाना भनेको के हो, त्यसमा के पर्दछन्, त्यो बुझ्ने। र ध्यानको लागि कुन चाहिँ खाना सहज हुन्छ त सजिलो हुन्छ, ध्यान गर्नको लागि चाहिँ कस्तो प्रकारको, कस्तो प्रकृतिको खाना उपयुक्त हुन्छ, त्यो छनौट गर्ने। सात्विक खानाले ध्यानलाई अत्यन्तै सहज गर्छ, सजिलो हुन्छ, किनभने शरीर अनुकूल हुन्छ, शरीर स्वस्थ हुन्छ। अब अस्वस्थ शरीर लिएर ध्यान कहाँ गर्न सकिन्छ र? त्यसकारण पहिलो कुरा आहार। आहारले शरीर शुद्ध गर्छ, शरीर स्वस्थ बनाउँछ। त्यसकारण आहारमा नियम बनाउने। यति बेला खान्छु, यो खानेकुरा खाने र यति समयमा खाने। अब यसको एउटा नियम, जतिखेर पायो त्यतिखेरै खायो, जस्तो पायो त्यस्तै खायो, त्यो गर्यो भने हाम्रो शरीर ध्यानको अनुकूल बन्दैन। त नियम बनाउने। दोस्रो विहार। विहारको अर्थ हिँडाइ। अब विहारको अर्थ हिँड्नु भनेर भनिन्छ। हिँडाइको मतलब के भने शारीरिक सक्रियता, योग गर्ने, प्राणायाम गर्ने, ध्यानका विधिहरू गर्ने। अब के गर्ने भने छ दिनभरि। अब बिहान हिँड्ने गरेको छ अथवा दिनभरिको कर्म छ, सम्पूर्ण शारीरिक क्रियाहरू नियममा हुनुपर्छ, अनुशासित हुनुपर्छ। नियम भनेको मतलब यो यसपछि यो गर्ने, यसपछि यो गर्ने, यसपछि यो गर्ने, यति बेला गर्ने, खाना खाने समय यो, काम गर्ने समय यो, बिहान ध्यान गर्ने समय यो, योग गर्ने समय यो, सब समय तोक्ने। त्यो विहार पनि अनुशासित हुनुपर्छ अथवा नियम हुनुपर्छ। आहारमा पनि नियम होस्, विहार यानि कि शरीरको कर्ममा पनि नियम होस्। नियम अनुसार गरौँ। जसरी प्रकृति छ नि, प्रकृति कस्तो नियम अनुसार काम गर्छ। जति बेला अँध्यारो हुने हो त्यति बेलै हुन्छ, जति बेला उज्यालो हुने हो उति बेलै हुन्छ। कति लयबद्ध छ है। त्यसै गरी जुन बेलामा जाडो हुनुपर्ने हो त्यही बेलामा जाडो हुन्छ, जुन बेलामा गर्मी हुनुपर्ने हो उही बेलामा गर्मी हुन्छ। कहिले पुसमा गर्मी भएको थाहा छ र? मङ्सिर पुसमा छैन। प्रकृति नियममा छ। हो त्यसै गरी हामी पनि नियममा हुनुपर्छ। त्यसको लागि आहार पनि नियम, विहार पनि नियम। अर्को महत्त्वपूर्ण तेस्रो व्यवहार। हाम्रो व्यवहार कस्तो छ त? कति उतार चढाव छ व्यवहारमा। त्यही व्यक्तिसँग एकछिन अगाडि
कति राम्रो व्यवहार गर्छौँ, एकछिनपछि के चाहिँ यस्तो रिसाउँछौँ, अकारण रिसाउँछौँ। किनभने हाम्रो कस्तो मनस्थिति छ त्यो मनस्थिति अनुसारको व्यवहार गर्छौँ हामी। हाम्रो व्यवहारमा यति उथल पुथल छ, कतिखेर कसलाई कस्तो व्यवहार गर्छौँ भन्ने कुरा आफैलाई थाहा छैन, आफैलाई होसै छैन कस्तो व्यवहार गर्छौँ। म भोलि कोही व्यक्ति भेट्दैछु, उसँग म कस्तो व्यवहार गर्छु होला अहिले अनुमान गर्नै सकिँदैन। भोलि कस्तो मुड हुन्छ, कस्तो मन हुन्छ, त्यही अनुसारको व्यवहार गर्छु। हाम्रो व्यवहारमा कुनै नियम छैन, एकरूपता छैन, असन्तुलित व्यवहार छ। त्यसकारण तेस्रो व्यवहार मिलाउने। व्यवहार सर्वाधिक महत्त्वपूर्ण हो। व्यवहार नसुधारेको व्यक्तिले ध्यान गर्न सक्दैन। ध्यानस्थ हुनको लागि, ध्यानको गहिरो अनुभवको लागि आफ्ना व्यवहारहरू त सुधार्नुपर्छ, व्यवहार राम्रो बनाउनुपर्छ। नकारात्मक व्यवहार गर्ने अनि ध्यान लाग्न भनेर कहाँ हुन्छ र? त्यसकारण पहिला सुरु के सन्तुलन हुनुपर्छ? आहार सन्तुलन, विहार सन्तुलन र व्यवहार सन्तुलन। यो लयबद्ध नियमबद्ध हुनुपर्छ। त्यसै गरी अर्को विचार, चौथो विचार सन्तुलित हुनुपर्छ अथवा विचार पनि नियममा हुनुपर्छ। अब यो भन्दाखेरि हामीलाई आश्चर्य लाग्ला, विचार पनि काहीँ नियममा हुन्छ, के आउँछ के आउँछ मनमा विचार, के आउँदैन। विचार हामीले जे चाह्यो त्यो दिन आउँछ, तर हामीले विचारको लागि विषय दिएनौँ। आफै आउने विषय घटनाहरू हुन्छन् नि, भवितव्य जे घटना घटे हो, ती घटना आफै आउने घटनाहरूले हाम्रो विचारलाई डोर्याएका छन्, विचारलाई प्रभावित पारेका छन्। कुनै घटना घट्यो अनि हाम्रो मनमा त्यही कुरा मात्रै आइरहन्छ होइन। त्यो घटनाभन्दा पनि गहिरोमा जाने गरी, आफ्नो गहिरो मनमा, अन्तर्मनमा प्रवेश गर्ने गरी हामीले विषय दिनुपर्छ। एउटा लक्ष्य बनाउनुपर्छ, एउटा आफ्नो जीवनको मूल बाटो तय गर्नुपर्छ, जहाँ कि मेरा विचारहरू त्यही मेरो लक्ष्य पुरा गर्नको लागि मात्रै लागिरहन्। जे मेरो उद्देश्य हो जीवनको, म के गर्न चाहन्छु, के हुन चाहन्छु, के बन्न चाहन्छु, मेरा विचार त्यतातिर एकोरिनुपर्छ। यसलाई अनुशासित विचार भनिन्छ, नियम सङ्गत विचार। असङ्गत विचारबाट मुक्त हुन सकिन्छ। त्यो के गर्ने? प्रयास गर्ने र एउटा आफ्नो जुन कर्म हो, जुन उद्देश्य हो, जे गर्नु छ मैले, त्यसमा आफ्नो विचारलाई केन्द्रित गर्ने अभ्यास गर्ने। यो अभ्यासद्वारा विचार अनुशासित हुन्छ अथवा विचार पनि सन्तुलित हुन्छ। त्यो असन्तुलित विचार लिएर कसरी ध्यान गर्ने नि? ध्यान गरौँ भन्यो, अब विचार यस्तो आइदिन्छ, यति असन्तुलन हुन्छ अनि ध्यानै हुँदैन। त्यस कारण ध्यान गर्न सकिन्न। यसका विविध विधिहरू छन् नि, जस्तो सन्तुलित आहारका विधिहरू छन् होइन, त्यसका नियमहरू छन्। त्यस्तै विहारका अथवा हाम्रो शरीर सञ्चालनका नियम विधिहरू छन्। व्यवहार कस्तो गर्नुपर्छ त्यसका नियम विधिहरू छन्। त्यस्तै गरी विचारलाई सन्तुलन गर्ने पनि नियम विधिहरू छन्। त्यसको खोजी गर्ने र प्रयोग गर्ने। र अहिलेसम्म जे जति पनि सन्तहरूले बोलेका छन्, सबै विचारलाई अनुशासित गराउने विषय बढी छन्। त्यस कारण चिन्ता छैन, जति पनि पाइन्छ विचार अनुशासित हुनुपर्छ। अथवा आहार सन्तुलित, विहार सन्तुलित, व्यवहार सन्तुलित र विचार सन्तुलन, चारवटा भए। पाँचौँ अनुशासन। पाँचौँ अनुशासन भनेको सङ्कल्प। मैले जे गर्छु भने नियम बनाएँ, खानाको नियम बनाएँ, त्यसै गरी आहारको नियम, विहारको, व्यवहारको नियम, विचारको नियम बनाएँ। त्यो नियम पालना गर्नको लागि अनुशासन सर्वाधिक महत्त्वपूर्ण छ। मेरो जीवन अनुशासित हुनुपर्छ। जे मैले भनेको छु नि, आफूले तय गरेको हो नि, आफूले भनेको कुरा त मान्नु पर्यो नि। मैले आफैले यो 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 नियम पालना गर्छु भनेर नियम बनाएपछि पालना गर्नु परेन, सो अनुशासन। यति कुरा गऱ्यौँ भने, यी पाँचवटा कुरा गऱ्यौँ भने ध्यानको लागि आधार भूमि बन्छ। आहार शुद्धि अथवा सन्तुलित,
विहार शुद्धि आफ्ना कर्महरू सन्तुलित, व्यवहार शुद्धि आफ्नो बाणी आफूले अरूप्रति कसरी प्रस्तुत हुन्छ त्यो चाहिँ सन्तुलित, प्रेमपूर्ण, सहयोगपूर्ण हुनुपर्छ, व्यवहार सुधार्नुपर्छ। अनि विचार सन्तुलित, आफ्ना विचारहरूलाई समेटेर आफ्नो मूल उद्देश्यमा लगाउनुपर्छ। र अर्को अनुशासन, यी सबै जुन सन्तुलनको लागि मैले नियम बनाएँ त्यो नियम म पालना गर्छु भन्ने सङ्कल्प र यो सङ्कल्पसहित आफ्नो नियमहरूको पालना गर्ने अनुशासन, यति 5वटा कुरा, 5वटा नियम पालना गर्न सक्यौँ हामीले। आहारको नियम, विहारको नियम, व्यवहारको नियम, विचारको नियम र अनुशासनका नियमहरू पालना गर्न सकियो भने ध्यानको लागि भूमि तयार भयो। अब व्यक्ति ध्यान गर्नको लागि सक्षम हुन्छ, तयारी भयो, बाहिरी वातावरण मिल्यो। अब ध्यानको लागि चाहिँ के छ? सिँढी छ, यसमा चाहिँ तह छ 5-6वटा। तर यसमा चाहिँ अघि पछि जे भए पनि हुन्थ्यो, तर यहाँ चाहिँ मिलाएर लैजानुपर्छ। एउटा एउटा सिँढी, जसरी छतमा जानु छ भने जतिवटा भर्याङ छ, सिँढी छ, त्यो एउटा एउटा खुड्किला उक्लँदै जानुपर्छ। बिचमा एउटा दुईटा खुड्किला चाहिँ म टेक्दिनँ, एकैपटक माथि जान्छु भने पनि हुँदैन। छतमा जानु छ, तला चढ्नु छ, एक तला माथि जानु छ भने भर्याङका एक एक खुड्किलाहरू चढ्दै माथि जानुपर्छ। त्यसै गरी यहाँ पनि ध्यान हुँदै समाधिमा प्रवेश गर्नु छ भने एउटा एउटा सिँढी हुँदै जानुपर्छ र यसमा 5वटा सिँढीहरू छन्। पहिलो सिँढी, 5 सिँढीहरूमध्येको पहिलो सिँढी प्रार्थना। कुनै पनि यी पहिलेका 5वटा नियम पालना गरिसकेपछि अनि अब ध्यानको लागि सबैभन्दा पहिलो काम प्रार्थना। प्रार्थना नभइकन ध्यान हुँदैन, किनभने प्रार्थनाले हाम्रो चित्त शुद्ध गराउँछ र हामीभित्र एउटा यस्तो भाव बन्दछ कि मैले जसको प्रार्थना गरेँ उसको शक्ति मलाई प्राप्त हुन्छ। बाहिर सकारात्मक शक्तिहरूलाई आकर्षित गर्ने नियम हो प्रार्थना। प्रार्थनाबाट सकारात्मक शक्ति जुन ध्यानको लागि आवश्यक थियो त्यस्तो शक्ति प्राप्त हुन्छ र ध्यानको लागि अरू गहिरो वातावरण बन्छ। त्यसैले प्रार्थनाबाट ध्यान सुरु गर्नुपर्छ। सबैभन्दा पहिला प्रार्थनामा ईश्वरको प्रार्थना, गुरुको प्रार्थना, विविध प्रार्थनाका विषयहरू, नियमहरू छन्। त्यसलाई बुझ्न सकिन्छ, त्यही अनुसारको प्रयोग गर्न सकिन्छ। प्रार्थना गरिसकेपछि दोस्रो सिँढी हो। प्रार्थना नगरिकन एकैपटक काम लाग्दैन। प्रार्थनाले मनस्थिति नबनाइकन दोस्रोमा जान सकिन्न। दोस्रो श्रेणी हो प्राणायाम। प्राणायामको लागि प्रार्थना अनिवार्य छ। अब यो कस्तो प्राणायाम त? प्राणायाम त माथि विहारमा पनि आएको थियो, जस्तो आहार अनि विहार भन्यौँ, यसमा पनि त योग, प्राणायाम यी सबै कुरा आइसकेका थिए। फेरि अर्को प्राणायाम के हो? प्राणायाम 2 प्रकारको हुन्छ। एउटा आफूले गर्ने, अर्को प्रकृतिले गर्ने। प्राणको आयाम, प्राण चलिरहेको छ, श्वास चलिरहेको छ। मैले श्वास चलाएँ, लामो गहिरो गरेँ अथवा श्वासका विभिन्न विधिहरू गरेँ, नमस्कार, प्राणायाम गरेँ, जे पनि गरेँ, त्यो त मैले गरेको हो नि। श्वासलाई मैले गति दिएको हो। एउटा अर्को गति प्रकृतिले दिएको छ, ईश्वरले दिएको छ। त्यसकारण आफू नगर्ने प्राणको आयामलाई निरीक्षण गर्ने। श्वास आयो, श्वास गयो, पुरा ध्यान श्वासमा लगाउने। पहिलो काम प्रार्थना, दोस्रो प्राकृतिक श्वासमा ध्यान। प्राकृतिक श्वासमा अथवा प्राकृतिक प्राणको आयामलाई जान्नु अथवा त्यहाँ ध्यान लगाउनु, यो ध्यानको प्रारम्भिक तह हो। प्रार्थनापछि दोस्रो प्राणायाम, प्राकृतिक प्राणायाममा ध्यान। त्यसपछि तेस्रो एकाग्रता। अब मैले ध्यान लिएर गएँ श्वासमा। अब श्वासमा ध्यान त लगेँ, श्वास आयो, श्वास गयो, थाहा पाएँ। प्राणायाम त बुझेँ मैले। त्यो प्राणायाम हुँदाखेरि मलाई कस्तो भइरहेको छ,
आफूलाई के भइरहेको छ त्यसप्रति एकाग्र चित्त हुने। जे भइरहेको छ, आनन्द आयो, मन शान्त भयो, बस त्यो शान्तिमा एक चित्त हुने। भित्र गहिरो आनन्द आइरहेको छ, त्यसमा एकाग्र चित्त हुने। प्राणायाममा ध्यान दिएपछि नकारात्मक विचारहरू त स्वत गइहाले, आउँदैनन्। त्यसपछि एक प्रकारको ध्यानबाट उत्पन्न हुने आनन्द अथवा श्वासमा ध्यान दिँदाखेरि, श्वासमा ध्यान लगाउँदाखेरि उत्पन्न हुने आनन्दको अनुभव हुन्छ। त्यसमा ध्यान जस्तो पनि हुन्छ, जति पनि शान्तिको अनुभव हुन्छ, जति आनन्दको अनुभव हुन्छ, धेरै धेरै हुनु जरुरी छैन। सानो पनि एउटा आनन्दको थोरै झझल्को पनि आयो भने बस त्यसलाई याद गर्ने, अनुभूति गर्ने, त्यसमा ध्यान लगाउने। थोरै शान्तिको आभास भयो, अलिकति मौनको आभास भयो, चकमन्नताको आभास भयो, बस त्यसमा ध्यान लगाउने। समाउने जे देखिन्छ त्यसलाई छोड्नुहुन्न। हामी के गर्छौँ भने ध्यानमा गयो, अलिकति शान्तिको अनुभव भयो, बेवास्ता गर्छौँ, त्यसलाई वास्तै गर्दैनौँ, एकाग्र हुँदैनौँ। अरू के मनमा आयो, यता गयो उता सम्झ्यो, ओहो मलाई यति शान्ति अलिअलि भएर कहाँ हुन्छ र, मलाई त के लाइटहरू देख्नुपर्छ, के देख्नुपर्छ, दुनियाँ एउटा धारणा अथवा एउटा आशा, अरू आशा बनाएर बसेका हुन्छौँ भित्र। यो चाहियो, त्यो चाहियो, मागहरू हुन्छ, यसले बिगार्छ। जे प्राप्त हुन्छ त्यो प्राप्त भएकोलाई चाहिँ समाउने, नभएकोतिर ध्यान नदिने। अलिकति पनि आनन्दको झझल्को आयो, थोरै झिल्का मात्रै आयो, त्यसलाई समाउने। थोरै पनि शान्तिको अनुभूति भयो, त्यसलाई समाउने र आफ्नो पुरा चित्तलाई त्यहाँ एकाग्र गर्ने। एकाग्रता बिना ध्यान हुँदैन। एकाग्रता अत्यावश्यक छ। तर एकाग्रता बाहिरी विषयमा होइन, आफ्नो आनन्दमा अथवा शान्तिको अनुभूतिमा। आनन्दको या शान्तिको जुन अनुभूति हुन्छ त्यसमा चाहिँ एकाग्र चित्त हुने, आफ्नो चित्तलाई एकाग्र गर्ने। पहिलो प्रार्थना, दोस्रो प्राणायाम, प्राणायामको अर्थ प्राकृतिक प्राणायाम, तेस्रो एकाग्रता। अब एकाग्रता भइसकेपछि जहाँ हामी जुन आनन्दमा एकाग्र चित्त हुन्छौँ, अब यो एकाग्रता धेरै लामो समय भइरहनु हुँदैन। किनभने एकाग्रता म हुन्छु, त्यहाँ एक ठाउँमा एकाग्र हुन्छु भनेपछि त्यसमा बल पर्छ, त्यसमा शक्ति लगाउनु पर्छ। त्यो हुँदाखेरि चाहिँ फेरि एक प्रकारको असहजताभित्र अनुभव हुन्छ। किनभने काम गर्नु पर्यो नि, ऊर्जा खर्च भयो, अब भएन, फेरि एकाग्र भएन, चित्त अन्त गयो भने फेरि तनाव सुरु होला। त्यसकारण एकाग्रताको अवधि हुन्छ, धेरै लामो समय एकाग्र गर्नु पर्दैन। 5 मिनट 7 मिनट एक चित्त भयो, बस पुग्यो। त्यसपछि खुब प्रयास गर्ने। पहिला प्रयास गरेपछि एकाग्रतालाई छोडिनै दिने। छोड्नु पनि पर्दैन, आफै छुटोस् भित्र। आफै एकाग्रता छुटिसकेपछि अब के बाँकी रह्यो? मात्रै प्रतीक्षा बाँकी रह्यो। अब पहिलो प्रार्थना, दोस्रो प्राणायाम, तेस्रो एकाग्रता, चौथोमा प्रतीक्षा। प्रतीक्षा, चुपचाप लागेर बसेको छु, आनन्द पनि छ, शान्ति पनि अनुभव भइरहेको छ र मेरो ध्यान त्यता पनि छैन। ध्यान समग्रतामै छ, सबैतिर ध्यान छ। ध्यान यहीँ छ भन्ने नै छैन, त्यो एकाग्रता पनि छुट्यो। यो बेलामा म के गरिरहेको छु त? के गरिरहेको छु म? अब एउटै कुरा गरिरहेको छु, मात्रै प्रतीक्षा। अब के को प्रतीक्षा? अब यो प्रतीक्षामा फेरि हामी झुक्केछौँ। प्रतीक्षा नगरिकन पनि ध्यान हुँदैन, गरेर पनि बिगार्छौँ। अब प्रतीक्षा गर्दाखेरि चाहिँ हामीले के गर्छौँ भने त्यसो भइसकेपछि ल मैले प्राणायाम पुरा गरेँ, एकाग्रता पनि गरेँ, सबै गरेँ। अब त्यो एकाग्रताबाट अलि आनन्द आएको थियो, त्यो बढ्नु पर्यो, अरू बढ्नु पर्यो, शान्ति बढ्नु पर्यो भनेर होला, अथवा अरू भगवान् देखिनु पर्यो होला, अथवा के हामीले आफ्नो धारणा बनाएका हुन्छौँ। यस्तो चाहियो भने माग हुन्छ। यो यस्तो होस् भनेर कुनै विषयको प्रतीक्षा होइन। प्रतीक्षाको अर्थ मात्रै प्रतीक्षा। कसलाई पर्खिरहेको छु थाहा छैन, कसको प्रतीक्षा गरेको छु थाहा छैन। प्रतीक्षा गरिरहेको छु अथवा त्यो अपरिचितको प्रतीक्षा, अननोन, केही पनि थाहा छैन नि, मलाई केही जानेकै छैन, के हुन्छ भन्ने मलाई थाहै छैन। अब ध्यानमा के हुन्छ भन्ने थाहा पाएको भए त
ध्यानै गर्नु पर्दैन थियो नि, मलाई थाहा छँदैछु कि अरे यहाँ यस्तो पुगिन्छ, यहाँ यस्तो थाहा थियो नि। म त पहिलोपटक जाँदैछु नि त्यो ध्यानमा। अब पहिलोपटक आफूभित्र छिर्दैछु, अब के हुन्छ के थाहा। जे सुकै होस् मात्रै प्रतीक्षा। कसको प्रतीक्षा, के को प्रतीक्षा भन्ने थाहा छैन, तर चुपचाप म प्रतीक्षा गरिरहेको छु। बस मात्रै त्यो मौनमा प्रतीक्षारत रहने यो चौथो तह। त्यसपछि प्रतीक्षा पनि धेरै बेर टिक्न हुँदैन, प्रतीक्षा पनि छोड्नुपर्छ। यी सिँढीहरू के हुन्छन् भने छतमा जाने, मैले अघि नै भने एउटाबाट अर्कोमा जाँदाखेरि नि भनौँ पहिलो सिँढीमा मैले पाइला राखेको थिएँ, दोस्रोमा मैले पाइला राख्नु पर्यो भने पहिलो छोड्नुपर्छ, अनि मात्रै म तेस्रोमा जान सक्छु। अब पहिलो सिँढी नै समातेर बसेँ भने म छतमा जान सक्दिनँ। जति खुड्किला चढ्दै जान्छु, पहिलेका सिँढीहरू छोड्दै नयाँ सिँढी समाउँदै, फेरि त्यसलाई पनि छोड्दै फेरि नयाँ समाउँदै जानुपर्छ। त्यसै गरी प्रार्थनालाई समातेर बस्नुहुन्न। पहिला प्रार्थना गरेर सकियो, त्यसपछि हो प्राणायाम। प्राणायामलाई, श्वासलाई पनि समातेर बस्नुहुन्न, त्यसलाई पनि छोडिदियो। एकाग्रतालाई पनि समातेर बस्नुहुन्न, एकाग्रतालाई छोड्ने, प्रतीक्षामा जाने। अन्तिम प्रतीक्षालाई पनि समातेर नबस्ने, छोडिदिने। प्रतीक्षालाई पूर्णताको अनुभव गर्ने। पूर्णताको अर्थ के हो भने म पहिला त प्रतीक्षा गरिरहेको थिएँ, अब प्रतीक्षा पनि छुट्यो, स्थिर भएको छु। त्यो प्रतीक्षा आफै छुट्छ, छोड्नु पनि पर्दैन। बस प्रतीक्षा चुपचाप बस्दै के प्रतीक्षा गरेको छु कि छैन केही यादै हुँदैन, आफै छुट्छ। जसरी हामी माथिल्लो सिँढीमा चढ्न थाल्यौँ भने नि पछाडिको खुट्टा आफै छुट्छ। मैले खुट्टा माथिल्लो टेकेँ, अब पछाडिको खुट्टा आओस् भनेर विचार गर्नै पर्दैन, आफै माथि आउँछ। हो त्यस्तै हो यहाँ पनि, आफै। त्यही भएर यसलाई सिँढी भनियो। आफै हुन्छ, प्रतीक्षा आफै छुट्छ। छुटिसके प्रतीक्षा पनि छुटेपछि के बाँकी रह्यो त? पूर्णता बाँकी रह्यो। किनभने जबसम्म पनि प्रतीक्षारत छौँ तबसम्म अधुरो छौँ। मैले केही पाउन बाँकी छ भन्ने हुन्छ, केही हुन बाँकी छ भन्ने हुन्छ। तर सम्पूर्ण प्रतीक्षाहरू नटुटिकन नछुटिकन समाधि घटित हुँदैन। समाधिको अर्थ हो पूर्णता। जे यतिखेर छ बस पुग्यो, सबै कुरा मैले पाइसकेँ, अथवा जे हुनु हुनामी यो यति नै हो, योभन्दा बाहेक केही हुनै छैन। समग्रताको अनुभव, पूर्णताको अनुभव। पूर्णतामा स्थिर रहने, न केही पाउनु छ न कुनै कुरा छोड्नु छ। म जहाँ छु, जुन अवस्थामा छु त्यही पुरा छ, 100% पुरा छ। अलिकति पनि न थप्ने ठाउँ छ न निकाल्ने ठाउँ छ। मैले कुनै कुरा न आर्जन गर्नु छ न भएको कहीँ हटाउनु छ, दुइटै छैन। लेना देनै पुरै सकियो, सम भयो। अब लेनदेन रहँदै रहेन। यो पूर्णताको अनुभव यो समाधिको द्वार हो। यहाँबाट व्यक्ति सिधा समाधिमा प्रवेश गर्छ। अब यो मैले यसैलाई समाधि भने नै, यो पूर्णताको अनुभव हामी गर्न थाल्यौँ। यो समाधिको ढोका, यहाँबाट खेल सुरु हुन्छ र यहाँसम्म मेरो गर्नु रहन्छ, यहाँबाट गर्नु रहँदैन। यहाँबाट चाहिँ अब असली यात्रा सुरु हुन्छ, जहाँ हाम्रो बसमा हुँदैन, कसैको पनि आफ्नो बसमा हुँदैन। जे हुन्छ बस हुन्छ। किनभने यहाँ गएपछि पूर्णताको अनुभवमा मन रहँदैन र सारा खेल मनको हो। यहाँ गराउने जति कर्म गराउने, जेसुकै गराउने पनि मनले हो, कार्यकारी नै मन हो। अब मन भएन केही गर्ने, अब मन नै निष्क्रिय हुन्छ। यहाँ मन शान्त भयो, स्थिर भयो। पूर्णताको अनुभव भनेको मन नरहेको अवस्था। जबसम्म मन छ तबसम्म अपूर्ण नै रहन्छ, अधुरो रहन्छ। अधुरोको अर्थ नै मन हो। मन भन्नु र अपूर्ण अथवा अधुरो भन्नुमा केही फरक छैन, एउटै कुरा हो। यदि अपूर्णता रहेन भने, अभाव रहेन भने मन बन्दैन। अभावबाटै मनको सिर्जना हुन्छ। त्यसकारण पूर्णताको अर्थ हो पूर्ण भाव। जे छ बस पुग्यो, केही चाहिँदैन। यो पूर्णतामा मन टक्क रोकिन्छ। त्यसकारण यहाँ गएपछि पुरा मन हरायो, इच्छाहरू पुरै समाप्त भए। अब यहाँ गएपछि चाहिँ चैतन्यता मात्रै बाँकी रहन्छ।
चेतना बाँकी रहन्छ, मन बाँकी रहँदैन। यहाँबाट समाधिको ढोका खुल्छ। यसरी हामीले यी 5 तहलाई, 5वटा सिँढीलाई, 5वटा भर्याङलाई पार गर्दै अगाडि बढ्नुपर्छ र यो 5वटै भर्याङ प्रयासद्वारा नै हुन्छन्। त्यसकारण जहाँसम्म प्रयास गर्न सकिन्छ, मनलाई नै प्रयोग गरेर मनको पारी जान सकिन्छ, यी सिँढीहरूको विषयमा यो सूत्रले हामीलाई बताएको छ। तर सबभन्दा पहिला के गर्नु पर्यो? आहार, विहार, व्यवहार, विचार, अनुशासन। आहार, विहार, व्यवहार, विचार र अनुशासित जीवन, यो सबैभन्दा पहिलो शर्त। यो पार गरेपछि अनि प्रार्थना, प्राणायाम। प्राणायामको अर्थ आफूले श्वास लिने होइन, मैले पहिले भनिसकेँ, प्राकृतिक श्वासमा ध्यान, ईश्वरले गराएको प्राणायामको याद गर्ने। प्रार्थना, प्राणायाम, एकाग्रता, प्रतीक्षा, त्यसपछि समाधि। प्रतीक्षा पछाडि ध्यान हुँदैन। अब यहाँ किन ध्यान जोड्नु भएन भन्ने पनि कुरा आउन सक्छ। किनभने नि ध्यान त आहारबाटै सुरु हुन्छ। मैले आफ्ना आहारप्रति ध्यान दिइनँ भने त बिग्रिहाल्छ नि। आफ्नो नियममा, अनुशासनमा, सन्तुलनमा ध्यान दिइनँ भने त बिग्रिहाल्छ। ध्यान त यहीँबाट सुरु हो। आहारमा ध्यान, विहारमा ध्यान, व्यवहारमा ध्यान, विचारमा ध्यान, अनुशासनमा ध्यान। म अनुशासित छ कि छैन, सङ्कल्पमा ध्यान। त्यसै गरी प्रार्थनामा ध्यान, अनि प्राणायाममा श्वासमा ध्यान, आयो गयो श्वासमा ध्यान। त्यसपछि एकाग्रतामा ध्यान। म एक चित्त, जहाँ आनन्द आइरहेको छ म ती एकाग्र हुन्छु र मेरो पुरै ध्यान त्यही आनन्दमा रहन्छ। यो पनि ध्यान, आनन्दमा ध्यान, एकाग्रता। त्यसपछि प्रतीक्षामा ध्यान। म बस प्रतीक्षा गरिरहेको छु, के को मलाई थाहा छैन, कसको प्रतीक्षा त्यो पनि थाहा छैन, तर प्रतीक्षारत छु, स्थिर छु। प्रतीक्षाको अर्थ पूर्ण स्थिरता। म स्थिर भएको छु, त्यसमा पनि ध्यान। त्यसपछिबाट पूर्णता। अब केही बाँकी रहेन, जे छ ठिक छ, पूर्णताको बोध, भाव, अभाव होइन, सब अभाव सकियो, मन सकियो, पूर्णताको अनुभव। यो अनुभवसम्म पनि ध्यान रहन्छ। त्यसकारण ध्यानलाई छुट्टै यहाँ परिभाषित गर्नुपर्ने जरुरी थिएन। तर पूर्णता चाहिँ समाधि, पूर्णताबाट समाधिको यात्रा सुरु हुन्छ। त्यसकारण ध्यान चाहिँ सुरुदेखि पछिसम्म सबैमा ध्यान समाहित छ भन्ने बुझ्नुपर्छ। सूत्र एकपटक फेरि दोहोऱ्यौँ। प्रथम 5 नियमबाट ध्यान भूमि बनाएर दोस्रो 5 सिँढी हुँदै समाधिमा प्रवेश गर। अत्यन्तै सुन्दर विधि, तरिका। यो एउटा तरिका समातेर हामी अगाडि बढ्यौँ भने समाधिस्थ नहुने भन्ने प्रश्नै आउँदैन। प्रयास त गर्नु पर्यो नि। पहिला खूब प्रयास गर्ने, अनि प्रसाद। हेर्नुहोस्, हुन त समाधि आफ्नो हातमा छैन। म कसैलाई पनि ध्यानस्थ बनाउँछु, समाधिस्थ बनाउँछु भनेर भन्यो भने त्यो झुटो हुन्छ। कसैलाई समाधि लगाउन सकिँदैन। मात्रै वातावरण बनाउन सकिन्छ। लाग्यो भने लाग्यो, लागेन भने लागेन। यो त हामी कसैको पनि हातमा छैन। जसरी एउटा बिउ उमार्नु पर्यो भने हाम्रो हातमा छैन। हाम्रो काम वातावरण बनाइदिने हो। उपयुक्त तापक्रम, उपयुक्त चिस्यानमा लगेर, तापक्रम र चिस्यान मिलेको ठाउँमा लगेर बिउलाई राखिदिने हो। त्यसपछिबाट त्यो चिसो, अनि भनौँ चिस्यान पनि छ, पानी पनि छ, त्यसपछिबाट तापक्रम पनि ठिक छ। अब बाँकी बिउ अङ्कुरित हुन्छ कि हुँदैन उसको कुरा हो। यो हाम्रो हातमा छैन। हामी कुनै पनि बिउलाई उमार्नै सक्छु, म उमार्छु नै भनेर भन्न सकिन्न। तर वातावरण नबनाइकन पनि त उम्रदैन नि। बट्टामा चाहिँ बिउलाई बन्द गरेर राखेर 2 वर्ष 4 वर्ष राखे पनि उम्रन्छ र उम्रदैन। त्यसको लागि त्यो उपयुक्त ताप चिस्यान, त्यो वातावरण बनाउनै पर्छ, अनि उम्रन्छ। हो त्यस्तै हो यो समाधिको यात्रा पनि, ध्यानको यात्रा पनि। वातावरण नबनाइकन पनि समाधिमा कोही जान सक्दैन। तर वातावरण बनाए मैले, अब मलाई समाधि लाग्नै पर्छ भन्यो भने त्यो पनि सम्भव छैन। जसरी बिरुवा मैले रोपेँ, उम्रनै पर्छ भन्ने जरुरी छैन। उम्रन पनि सक्छ, कुहिन पनि सक्छ, जे पनि हुन सक्छ। त्यो हाम्रो हातमा रहेन। यसको अर्थ प्रयास नभइकन केही हुँदैन। पहिलो कुरा
प्रयास निरन्तर यी 10वटा विधिहरू 10वटा सूत्रहरूलाई समातेर ध्यानको समाधिको लागि प्रयास गर्न सकिन्छ।